तेरो बाबा यस्तो थियो रे तेरो मम्मी उस्तो थियो रे भन्दा कति भयो उसलाई कस्तो हुन्छ होला मलाई त भयो म त्यो खिच्दाखेरि म घरमा आएर यति रोएँ होइन म आफूले सुसाइड पनि गर्ने मैले सोचाएँ त्यस्तो समय मलाई तिनीहरूले बनायो त्यो अधिकार पाउँछ उनीहरूले त्यस्तो मौका छोप्ने कसैले नै अधिकार छैन मेरो जिन्दगीसँग कसैले खेल्न पाउँदैन पाउँछ त होइन म मात्र त्यस्तो लेडिज त छैन नि हो त्यसमा धेरैजना छ त्यस्तो लेडिजहरू तर उनीहरूले मौका छोप्यो मलाई कोही थिएन म सोचेको थिएँ मैले सलाइन बोलाउनुहुन्छ होला भनेर तर सलाइन बोलाउनु भनेको छ उहाँले म भनियो भने मैले हजुरहरूलाई सुरुमै इन्टरभ्यूमा दिन्थेँ मैले मेरो यस्तो हो मेरो यस्तो भनौँ न त्यो भएको त्यो घटनाबाट म आएको होइन नि त नोटङ्गी हो त्यो देखावटी हो कि होइन त आउनु नि 3 बजी उठेर त्यो भारी बोक्न आउनु न कति गाह्रो हुन्छ हात दुखेको भन्न पाइँदैन जिउ दुखेको भन्न पाइँदैन है घटनाक्रम हेर्दाखेरि विगतको कुराहरूलाई कोट्याएर हो कि सृष्टिजीलाई चाहिँ अलिक विवादित बनाउन खोजेको हो कि जस्तो देखिएको छ यो विषयमा सृष्टिजीले के भन्नुहुन्छ अब आम दर्शक श्रोतालाई तपाईँको सोच तपाईँलाई के भन्नुहुन्छ अब यस्तो हुन त मैले अब पास्टको बारेमा जान्न नि भनेको थिएँ आफ्नो अब भनौँ न फ्यामिली ब्याकग्राउन्डमा जान्न नि भनिरहेको थिएँ सबै मिडियालाई होइन तपाईँहरू सम्पूर्णलाई नै मैले भनेको थिएँ तर भन्दा भन्दा पनि उहाँहरूले एउटा मौका पाउनुभयो कि त्यो मौकालाई मलाई छोड्नु भएन जस्तै तपाईँहरू पनि टापुनुभयो सर पनि टापुनुभयो त्यसमा मलाई धक्का लियो जबरजस्ती धक्का लियो एउटा किनभने मेरो पास्टको बारेमा उनीहरूलाई किन चाहियो र किनभने त्यो पास्टले मलाई केही हुनेवाला छ र म अदितलाई ल्याएर चाहिँ कि अब मैले फेरि त्यसलाई दोहोऱ्याएर म हिँड्नु होइन नि त किनकि मैले त्यसलाई बिर्सेर नयाँ जिन्दगी सुरु गर्ने हो नि त मैले गरि पनि रहेको थिएँ मैले आफ्नो मेहनतै गरिरहेको थिएँ होइन अब कतिजना त नोटङ्गे गरेको यिनीहरू बुढाबुढी मिलेर पनि भन्यो होइन त्यो मेरो छोरीलाई पनि असर पऱ्यो नि त आफ्नो नाबालाको त्यो बिहानको 3 बजी उठाएर त्यो चिया बेच्न जानु मलाई जरुरी छ पैसा कमाउनु हरेक काम छ नि केटी मान्छेलाई छैन तर किन त्यस्तो औँला उठाएको मैले उसको घरमा लुटेर खाएको छु छैन नि हो मान्छेलाई एकचोटि भन्नुभन्दा अगाडि जसरी सोध्नुपर्छ नि सेलरोटी पनि गोलो हुन्छ नि जताबाट सुरु गरेर लास्ट अन्तमा गएर त्यही जाने होइन पछि उसको जिन्दगीमा त्यस्तो आयो भने के हुन्छ होइन म मात्र त्यस्तो लेडिज त छैन नि हो त्यसमा धेरैजना छ त्यस्तो लेडिजहरू तर उनीहरूले मौका छोप्यो मलाई कोही थिएन म सोचेको थिएँ मैले सलाइन बोलाउनुहुन्छ होला भनेर तर सलाइन बोलाउनु भनेको छ उहाँले मलाई उहाँको डिटेल नाम त थाहा छैन उहाँ चाहिँ अझ के पर्दा पनि म राम्रो थाहा पनि छैन होइन थिएन म त्यही त मैले होइन म भनियो भने मैले हजुरहरूलाई सुरुमै इन्टरभ्यूमा दिन्थेँ मैले मेरो यस्तो हो मेरो यस्तो भनौँ न त्यो भएको त्यो घटनाबाट म आएको होइन नि त म त एउटा कस्तो थियो भने हाम्रो सर र मेरो त कुनै योजनै छैन नि हामी यसरी भाइरल हुन्छ भने थिएन अझ उहाँले न मेरो कन्ट्याक्ट लिएको थियो न मैले उहाँको कन्ट्याक्ट लिएको थिएँ हाम्रो त कुनै पनि रिलेसन थिएन होइन हेर्नुहोस् त्यो एउटा संजोगले हामी भेट भएको थियौँ होइन संजोगले भेट भएको थियौँ र उहाँले फोटो किन्नुभयो अनुमति लिनुभयो तिमीलाई चाहिँ मलाई यस्तो दुःख लाग्यो मलाई चाहिँ उहाँ चाहिँ मेरो एउटा दुःख देख्नुभयो र एउटा फोटो लिएर उहाँले फेसबुकमा हालिदिनु भयो होइन तर यो भाइरल हुन्छ भने त न उहाँलाई थाहा छ न मलाई थाहा छ केही कुरा थाहा थिएन होइन किस्मतले हामी दुईजनाले जुरायो नि त तर त्यो जुरायो भन्दैमा त्यसलाई नानाभाती भनेर आखिर त्यो त्यो उहाँको एउटा पोइन्टले भोलि मेरो छोरीलाई असर पर्छ नि त पर्दैन त्यो नाबालकलाई पर्छ नि त त्यो त अब बढ्दैछ त्यो भनौँ न त्यो त बढ्दैछ भोलि तेरो बाबा यस्तो थियो रे तेरो मम्मी उस्तो थियो रे भन्दा कति भयो उसलाई कस्तो हुन्छ होला मलाई त भयो म त्यो खिच्दाखेरि म घरमा आएर यति रोएँ होइन म आफूले सुसाइड पनि गर्ने मैले सोचाएँ त्यस्तो समय मलाई तिनीहरूले बनायो त्यो अधिकार पाउँछ उनीहरूले त्यस्तो मौका छोप्ने कसैले नै अधिकार छैन मेरो जिन्दगीसँग कसैले खेल्न पाउँदैन पाउँछ त किनभने मैले राम्रो काम गरेर म अघि आएको हो नि त म त्यस्तो नराम्रो काम गरेर म अघि आएको होइन नि मैले मिहिनेत मैले दुःख गरेर म निस्केको हो नि त होइन त्यसरी मलाई त्यस्तै गर्नु थियो भने त मैले पहिल्यै आउँथेँ म मिडियामा तर होइन त आफ्नो दुःखलाई मैले चाहिँ म दुःख गरेर खान्छु अब म मेरो चाहिँ एउटा जिम्मेवारी छ छोरी छ मैले जसरी भए पनि म यसलाई चाहिँ गरी देखाउँछु भनेर म त्यो हिसाबले म अघि आएको थिएँ होइन तर सबैजनाले के भन्यो भने यिनीहरूको नोटङ्गी हो त्यो देखावटी हो कि होइन त आउनु नि 3 बजी उठेर त्यो भारी बोक्न आउनु न कति गाह्रो हुन्छ हात दुखेको भन्न पाइँदैन जिउ दुखेको भन्न पाइँदैन होइन एउटा पैसा कमाउनु कति गाह्रो छ गरी देखाउन आउनु न त्यो आर्ट हुनुपर्छ नि त हरेक कुरा हेर्नुपर्छ के अब नोटङ्गीले नोटङ्गी गर्ने भए त म जान्थेँ नोटङ्गी देखाउनलाई छ नि त्यस्तो नोटङ्गी देखाउने ठाउँ पनि कति छ छैन तर त्यस्तो नभनिदिनु होला ठिकै छ भनिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ होइन मलाई म मैले भने नि मैले त्यो जब इन्टरभ्यू दिएछ मलाई भोक पनि लागेन निन्द्रा पनि लागेन मैले गतिमा सर म त लास्ट टेन्सन भएछ म के गर्ने मैले त्यो उठेर भोलि आएर चिया पनि बेच्न गइनँ मैले त्यति टेन्सन भयो म होइन अब म छोरी छ अब त्यो छोरीलाई लिएर म कसरी जिन्दगी बढाउने कहाँ भाग्ने म न म मरौँ कसरी
मन सक्दैन त अब त्यो दिमाग यति मेमोरीमा पावर उ भइसकेको थियो होइन केही सोच्ने शक्ति मेरो नै थिएन त्यसपछि धेरैजनाले मलाई सम्झायो सरले सम्झाउनु भयो त्यस्तो नसोच म छु तिम्रो पछाडि तिमीले त्यस्तो नसोच भनेपछि चाहिँ फेरि अलिकति उर्जा जाग्यो होइन नभए त मैले त म त मर्छु अब म सिद्धि अब मैले भनौँ न एउटा पास्टको कुरा ल्याएर फेरि किन मेरो जिन्दगीमा चाहिँ त्यही घाउ फेरि किन थपिदिएको त होइन किनभने बिर्सिसकेको थिएँ नि त त्यो कुरा अब मान्छेको लाइफमा कसको चाहिँ पास्ट हुँदैन जस्तो नि हुन्छ नि अब त्यो पास्टलाई नै सम्झेर जिन्दगी अघि जानु सक्छु त होइन त्यही भएर म चाहिँ त्यही भएर भन्छु कि अर्काको पास्टको बारेमा जानकारी लिन कसैले पनि अधिकार छैन न तपाईँलाई न मलाई होइन त्यो सिधिसक्यो फिनिस भइसक्यो त्यही भएर हेलो विगत उहाँले गल्ती गर्नु भएर त यहाँ सङ्घर्ष गरेर अगाडि आउनुभयो यदि उहाँले गल्ती गर्नु उहाँले दुःख राम्रै गर्नुभएको भए यहाँ अहिले संसारले अलिक पछाडि कुरा गरौँ न पत्रकार सम्मेलन कर्म हो भाग्य हो होइन केही न केही त थियो होला अनि सबै दिदीबहिनी दाजुभाइहरूलाई राम्रो काम गर्नेले राम्रै प्रोत्साहन गर्नु होइन नराम्रो नभनिदिनु नराम्रो उहाँले कसरी गर्दा हुन्छ हौसला दिउँ होइन दुई दिन बाँच्दाखेरि किन तर म भएर बाँच्ने र सके राम्रो काम गरौँ नसके चुप लगाएर हेरी मात्रै दिउँ होइन उहाँ त्यो त्यति मात्र होइन कि मलाई त अझ एकजना त भालु पनि भने कसरी भालु भएँ म कुन अर्थले त्यो भालु भने म मैले त्यसलाई गएर मैले के गराएको छु त्यसको लुटेर खाएँ भालुको शब्द के हो त्यो भोलि यसो चेलीबेटीलाई कसरी लुट्यो भने त्यसलाई के शब्द दिने हो कि भन्नु त त्यो शब्द राम्रो हो त मैले त्यो कमेन्ट अँ त्यो कमेन्टमा आएको छ त्यो कुरा कस्तो अर्थ लगाएको त्यो मैले दुनियाँलाई लुटेर खाएको छु म त मेरो मेहनतले गरेर खाएको हो नि त वास्तवमा मैले अघि भनिसकेँ उहाँ भाइ त्यो पोइन्टले भोलि मैले सुसाइड गरेँ भने त्यसको तिमीलाई को लिने त होइन पहिलो नम्बर सृष्टि बहिनीले एकदमै विचारको ध्यान गर्नु कसैको नेगेटिभ पोइन्टले सुसाइड गर्ने होइन अब यो न तल जाने होइन कि यसले म गरेर देखाउँछु यति धेरै तपाईँले एक दुईजनाले नेगेटिभ गरोस् न त गर्नु पनि पर्छ अनि पो आउँछ त अझै जोस जाँगर हो म त अझै अझै बढ्छु भनेर होइन अब 99% 1% त नराम्रो हुन्छ नि होस् न लिएर अगाडि बढ्ने नेगेटिभिटी भनेको जहिले पनि शक्तिशाली हुन्छ होइन एक बोरा आलुमा एउटा कुहिएको आलु पऱ्यो भने सबैले कुहाइदिन्छ तर त्यत्रो बोरामा चाहिँ नि 99% आलु नबिग्रेको हुन्छ नि नकुहिएको त्यो नकुहिएको आलुले त्यो एउटा आलुले सपार्नु सक्दैन कुहिएको एउटा आलुले सबैले कुहाइदिन्छ तर त्यत्रो बोराको धेरै आलुले त्यसकारण नेगेटिभ भयङ्कर पावरफुल हुन्छ अब नेगेटिभिटीले किल गरिरहेछ हाम्रो मेम र हाम्रो शृष्टि तामाङलाई अब हामी जस्तो मान्छेलाई मनोक्रान्ति भएको किल गर्दैन हाँसेर ओढिदिन्छ मैले पनि त्यही ज्ञान सिक्दैछु सरबाट दुनियाँको नेगेटिभ कुरालाई त्यसकारण मैले शृष्टि तामाङलाई यो विषयमा शृष्टि तामाङलाई हिजो मैले यो विषयमा भन्दै थिएँ कि महात्मा गान्धीको शयन कक्षामा के अरे महात्मा गान्धीको सिटिङ रुममा तिनवटा बाँदरको फोटो टाँगिएको छ एउटा बाँदरले आँखा छोपेको छ अर्को बाँदरले कान छोपेको छ अर्को बाँदरले मुख छोपेको छ यसको मतलब कि नेगेटिभ नबोल नेगेटिभ नसुन नेगेटिभ नहेर कमेन्ट गर्यो 50% गल्ती हो त्यसको 50% किन पढेको अर्को गल्ती भयो त्यसकारण बच्चाले ग्लास फुटायो होइन 50% उसको दोष 50% बाबुआमाले किन फुटेको ग्लास सिसाको ग्लास दिएको त अनि कुट्छ उसको दोष देख्दैन उसको मात्रै दोष देख्छ 50% आफ्नो दोष छ त्यहाँ किन पढेको त नपढ्दा त सकिहाल्थ्यो किनभने नेगेटिभिटी इज द भाइरस एउटा कुरा त्यो अनि अब यहाँ पनि अर्को प्रश्न उठ्नु सक्छ सरहरू अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडिको होटेल रेगलमा पत्रकार सम्मेलन हुँदैछ अब शृष्टि तामाङले हिजो चिया बेच्दा घरको चोकमा बाटो बाटोमा अब होटेलमा पत्रकार सम्मेलन गरेर चाहिँ पैसा ग्रहण गर्दैछ भन्ने अनेक किसिमको कोडमा आउला त्यो म तपाईँलाई क्लियरिफाई गर्दैछु यहाँनिर आदरणीय मामा साहब श्री तेजबहादुर तामाङ र उहाँको
श्रीमती संगीता तामाङ ज्यूको अवस्था उमेर उहाँहरू हैन रिटायर्ड ब्रिटिस गोर्खा आर्मी युके जाँदै हुनुहुन्छ उहाँहरूलाई आदर गरेर सम्मान गरेर हजुरहरूलाई अथवा हामी यहाँ आएको हो नत्र उहाँको टी स्पोर्ट सेन्टर जो बिएनबीको गेटमा छ त्यतै पनि उहाँहरूलाई बोलाएर दिन सक्नुहुन्थ्यो उहाँहरू आउनु पनि हुन्थ्यो अस्ति पनि आउनुभएकै हो तर उहाँहरूलाई हामीले रेस्पेक्ट गरेर हामी यहाँसम्म आएको तर प्रश्न उठाउनु सक्छ नेगेटिभिटी नेगेटिभ एङ्गलबाट हेर्ने पत्रकारले त्यसकारण उहाँहरूलाई म जवाब पहिल्यै दिएको अनि जाँदा जाँदै फेरि एकचोटि अघिकै कुरा मनोक्रान्ति विदेश विभागको तर्फबाट यहाँहरूलाई चाहिँ नि उच्च स्तरको ब्रेकफास्ट व्यवस्थापन गरिएको छ यही होटेलमा हजुरहरूले ग्रहण गरेर गइदिनुहुन्न र सधैँ पनि शुभ समाचार शुभ सन्देश पुर्याइदिनुहुन्छ भन्ने मेरो विश्वास छ किन भन्दाखेरि तपाईँहरू आफैमा पोजिटिभ जर्नालिजममा हुनुहुन्छ जर्नालिस्ट हुनुहुन्छ र जो जसले सृष्टि तामाङको विगतको कहानी कट्याएर मसला बनाएर बेचेर दुई पैसा कमाएर अर्को शब्दमा भन्ने हुँदा अब म उनीहरूलाई त परजीवी पनि भन्न रुचाउँछु अर्काको हत्या हिंसा बलात्कार बेचेर खाने पत्रकार स्वयंमा राम्रो कुरा चाहिँ होइन त्यसकारण हामी चाहिँ पोजिटिभ जर्नालिज्मको कुरा गर्छु र त्यो नगर्नु भए राम्रो हुन्थ्यो गर्नुभए सक्यो गर्नुभयो त लेखी त हाल्नुभयो पोस्ट त गरिहाल्नुभयो आइन्दा चाहिँ सृष्टि तामाङको बारे त्यस्तो समाचार सम्प्रेषण नगर्नु हुन म सम्पूर्ण मिडियालाई अनुरोध गर्दछु यदि गर्नै परेमा मलाई टेलिफोन गर्न पनि अनुरोध गर्दछु अभिभावक त्यो पत्रकारले त्यही त पहिला गजेन्द्र नेमाङलाई सम्पर्क गर्नु पर्यो यहाँ त सृष्टि तामाङलाई त त्यो तपाईँ हामी सबै मिडियामाथि गएको थियो नि कालिज फार्ममा अब म साह्रै मिडियाको पछाडि नलाग्ने मान्छे किनभने मसँग मोहै छैन म त्यतिकै हाँसेर रमाइरहेको खुसी छु जहीँ पनि क्यामेरा त्यसै सोध्छ कि पत्रकारले भनेर खोजिने मान्छे नै होइन तल अलिअलि भयो जे हुनुपर्ने माथि गएर बन्द प्राणायाम सुरु गरेँ तल सृष्टिलाई भित्तामा लगेर अनेक किसिमको कुरा सोध्नु थालेछ के सोध्यो थाहा छैन बेलुका उहाँको म्यासेज आयो त्यहाँ त उहाँको विगत कोट्याएछ विगतमा त त्यतिकै पीडा हुन्छ पीडामाथि अर्को वज्रपात भयो उहाँलाई तर सृष्टि तामाङले त्यो हामीले जति उहाँले डाइजेस्ट गर्नु सक्नुहुन्न के कुराहरू त्यसकारण उहाँलाई उहाँको कल्याण उहाँको सुन्दर भविष्य चाहनुहुन्छ भने सकारात्मक कुरा लेख्नुहोस् नकारात्मक कुरालाई म कच्चा पदार्थ बनाएर फिल्टराइज गरिदिन्छु मजाले पचाइदिन्छु होइन तपाईँलाई पनि खुसी बनाउँछु अब यहाँ नेगेटिभ पत्रकारहरूको लागि त जसले जसले लेख्यो नि सम्भवतः त्यो लेख्नेले त अब प्रेस स्वतन्त्रता प्रयोग गरेर लेख्यो सृष्टि तामाङ लगायतलाई त अलिकति सक भइसकेको त उहाँहरूको फेसबाटै देखिन्छ नि तर यो गजेन्द्र नेमाङलाई आई वेलकम दोज पिपल हु रोड द्याट न्युज एन्ड आई एप्रिसिएट यु डिड प्रेस स्वतन्त्रता भनेको त्यही हो त्यसका बावजुद नि हाँस्नु सक्नु त जिन्दगी हो कहाँ एक दुईजनाले आलोचना गर्दैमा यो मान्छे गल्नु थाल्यो भने कसरी बाँच्ने कहाँ सुसाइडको कुरा यहाँ यहाँ आत्महत्याको कुरा होइन यहाँ आत्मजागरणको कुरा हो कसरी बुद्ध भन्ने कसरी महान भन्ने हो अबको पाइला भनेको भाग्ने होइन भिड्ने हो त्यस्तोलाई फाइट एन्ड फ्लाइट सिन्ड्रम भन्छ क्या फाइट भनेको ब्याक हुनु फाइट भनेको भिड्नु जो मान्छे भिडेर अगाडि बन्छ नि त्यही मात्रै हिरो हुने हो नि सुपरस्टार हुने हो नि पछाडि झुक्ने त आलु गोलबाट प्याजै हो त्यो त्यसकारण हामी भन्ने गर्छौँ नाम होस् बदनाम होस् लेकिन गुमनाम नहोस् गजेन्द्र नेमाङकोबारे त्यो जसले को रिटायर्ड एसपी कसले बोल्यो नि उसलाई म धन्यवाद दिन्छु सलाम साहब चिया खुवाउँछु तपाईँलाई कमसेकम मेरो नाम त लिनुभयो साहब कमसेकम मेरो चर्चा त भयो यसमा म खुसी छु त्यसकारण म गुमनाम हुनुबाट त चुकेँ नि त्यसकारण म सके भगवान् बुद्ध नै भन्ने हो नसके के अरे बदनाम नै हुने हो बदनामै भए पनि सही नि अब सृष्टि तामाङले अहिले यो जुन फेजमा छ नि अब जुन दिन मनोक्रान्तिको लेसन लिन्छ नि त्यसपछि यो सुरु गर्छिन् होइन उनले पचाउँछिन् त्यसको लागि उहाँले शिविरमा सहभागी हुन पोखराबाट फोन आइसकेको छ त्यसको म एरेन्ज गर्छु कहिले कसरी त्यो पछि तपाईँहरूले बताउँछु किनभने सबै बतायो भने फेरि तपाईँ हाम्रो भेटै हुँदैन
धन्यवाद, नमस्ते, थैंक यू वेरी मच.